नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति र प्रधानमन्त्रीले अदालतको अधिकार खोज्न खोजेको भन्दै सर्वत्र आलोचना। संसद विघटन र प्रधानमन्त्री नियुक्त प्रकरणमा गलत भूमिका खेलेको आरोप। जसपाको उपेन्द्र यादव पक्ष वैधानिकता दावी गर्दै निर्वाचन आयोगमा। माओवादी र एमालेका नेताहरू पनि छुट्टा छुट्टै उपस्थित। सिन्धुपाल्चोकमा बाढी पीडितहरूको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनको काम सुरु। मेलम्चीमा 600 र हेलम्बुमा 300 परिवारको व्यवस्थापन गर्नुपर्ने चुनौती। संयुक्त राष्ट्रसङ्घको महासचिवमा एन्टोनियो गुटेरेस पुनः दोस्रो कार्यकालका लागि चयन। जलवायु, महामारी, गरिबी र असमानताका मुद्दामा केन्द्रित हुने प्रतिबद्धता। र युरोकप फुटबलमा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच गोलरहित बराबरी। क्रोएसिया र चेक रिपब्लिक पनि 1-1 को बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। अब समाचार विस्तारमा। राष्ट्रपतिले चालेका कदममाथि प्रश्न उठाउन पाइने वा नपाइने बहस फेरि सुरु भएको छ। संसद विघटनका सवालमा राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतमा पठाएको जवाफको विषयलाई लिएर यो बहस पुनः सतहमा आएको हो। एक रिपोर्ट। राष्ट्रपति कार्यालयले राष्ट्रपतिको स्वविवेकमा हुने निर्णयमा न्यायिक पुनरावलोकन हुन नसक्ने दावी गरेपछि यसबारे बहस सुरु भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै राष्ट्रपति कार्यालयले संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री पदका लागि दावी गर्ने सांसदले पेश गरेको आधार पत्यारिलो हो या होइन भन्ने यकिन गर्ने अधिकार राष्ट्रपतिको हुने र त्यसमा प्रश्न उठाउन नपाइने दावी गरेको छ। यसरी आफूले गरेको निर्णयमाथि प्रश्न नै उठाउन नपाइने भन्ने राष्ट्रपतिको जवाफ गलत भएको अधिकांशको टिप्पणी छ। सर्वोच्च अदालतलाई बिहिबार पठाएको लिखित जवाफमा प्रधानमन्त्री पदमा दावी गरेका केपी ओली र शेरबहादुर देउवाले बहुमत जुटाउने आधार नदेखिएकोले नियुक्ति नगरेको भन्ने उल्लेख छ। तर देउवाले हस्ताक्षरसहित बहुमत सांसद लिएर राष्ट्रपति कहाँ जाँदा पनि नियुक्त नगरेर संविधान विपरीत काम गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। यही विषयमा राष्ट्रपति कार्यालयले रिट क्षेत्राधिकार आकर्षित हुने होइन र यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन भनेर दावी गरेको छ। राष्ट्रपति कार्यालयले राष्ट्रपति र उपराष्ट्रपतिको सुविधा सम्बन्धी ऐनमा भएको व्यवस्था उद्धृत गरेको छ, जसमा राष्ट्रपति र उपराष्ट्रपतिको स्वविवेकमा गर्ने काम कारबाहीमाथि अदालतमा मुद्दा नचल्ने भनिएको छ। तर राष्ट्रपतिले संविधानको संरक्षण र पालना नगरेको आरोप लाग्दै आएको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले संविधानभन्दा माथि राष्ट्रपति नहुने भएकोले कुनै पनि कदम र निर्णय विरुद्ध मुद्दा हाल्न पाइने र अदालतले फैसला गर्न पाउने बताउनुहुन्छ। राष्ट्रपतिले पदीय मर्यादा बिर्सेर सरकारले गरेको एकपछि अर्को सिफारिस प्रमाणित गर्नु गलत भएको श्रेष्ठको आरोप छ। राष्ट्रपतिले अझ गजबको कुरो के दावी गर्नुभयो भन्दा त्यो रिट अब अदालतमा च्यालेन्ज हुनु कहाँ च्यालेन्ज हुन्छ तपाईँको? कसले च्यालेन्ज गर्ने? भनेपछि उहाँ संविधानभन्दा माथि हो। 19 सालको संविधानको के अरे हामीले परिकल्पना गरे हौँ। 47 सालको संविधानमा त राजाले गरेका निर्णय विरुद्ध होइन परेको परेन पर्यो नि भने के 47 सालको संविधानभन्दा उहाँ माथि 19 सालको संविधानमा हामी छौँ। गणतन्त्रमा चाहिँ सेरेमोनियल राष्ट्रपति हुन्छ होइन। सेरेमोनियल राष्ट्रपतिको बारेमा वास्तवमा चाहिँ अदालतमा मुद्दा उठाउन के अरे त्यो उहाँले गरेका निर्णयहरूको विरुद्ध च्यालेन्ज गर्न सकिन्छ। अर्का वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले पनि राष्ट्रपतिले गलत निर्णय गरेपछि त्यसलाई अदालतले सच्याउन पाउने जिकिर गर्नुभएको छ। संविधानले राष्ट्रपतिलाई आलङ्कारिक तथा संविधानको पालक र संरक्षकको रूपमा मात्रै सीमित गरेकोले मनपरी गर्न नपाउने केसीको भनाइ छ। हुँदैन, संविधानभन्दा माथि राष्ट्रपतिजी पनि हुनुहुन्न, प्रधानमन्त्रीजी पनि छैनन्। यहाँको पिउन टु प्राइम मिनिस्टर सबै संविधान भित्रै बसेर काम गर्नुपर्छ। हिजो राष्ट्रपतिजीले लेखेर जे पठाउनु भएको छ त्यो गलत छ। उहाँले पुसमा गरेको संसद विघटनको कुरा सर्वोच्च अदालतमा रिट परेर फागुनमा त्यो फैसला भइसकेको छ। त्यसैले गर्दाखेरि राष्ट्रपतिजीले गरेको काम कारबाहीमा न्यायिक पुनरावलोकन भइसकेको कारणले त्यो उहाँले लेखेर कुनै त्यसको औचित्य छैन। उहाँले गरेको काम कारबाहीलाई सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत पुनरावलोकन हुन सक्छ।
देउबाले 149 जना समर्थक जुटाई प्रधानमन्त्री पदमा दाबी गरेको अवस्थामा पनि नियुक्ति नगर्ने राष्ट्रपतिको निर्णय संविधानको मर्म र भावना विपरीत रहेको धेरैले बताउने गरेका छन्। यसअघि सर्वोच्च अदालतले राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगराउन आदेश दिएको थियो। मन्त्री परिषदको सिफारिस बमोजिम जेठ 9 मा राष्ट्रपतिबाट जारी गरिएको नेपाल नागरिकता अध्यादेश रिट निवेदनको अन्तिम किनारा नलागेसम्म कार्यान्वयन नगराउन स्थितिमा राख्न भनी अन्तिम आदेश जारी गरिएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने भन्दै सर्वोच्च अदालतलाई पठाएको जवाफको पनि आलोचना भएको छ। ओलीले अदालतलाई पाठ सिकाउन खोजेको सरकारवालाहरूको आरोप छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार 18 बुँदे लिखित जवाफ सर्वोच्चमा पेश गर्दै संविधानको धारा 76ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको स्पष्ट पार्नु भएको छ। विपक्षी दलका नेता शेरबहादुर देउवाले माग दाबी पेश गर्दा आफूलाई प्रधानमन्त्री नियुक्त गर्न माग गरे पनि अदालतले त्यसलाई स्वीकार गर्न नहुने ओलीको ठहर छ। ओलीका कानुनी सल्लाहकार बाबुराम दाहालले प्रधानमन्त्रीले चालेका कुनै पनि कदम संविधान विपरीत नभएको जिकिर गर्दै विरोधीहरूले गरेका तर्कको कुनै अर्थ नरहने बताउनु भएको छ। पुरानो संसदको विघटन भनेको धारा 75 को सरकार बन्न सकेन भनेर भएको होइन। त्यो विघटन र यो विघटन फरक छ। हजुर हजुर। त्यो विघटन प्रधानमन्त्रीले संसदले काम गर्न दिएन, यो संसदबाट चल्दैन, अब ठिक हुँदैन भनेर उहाँले गर्नुभएको विघटन थियो पहिला, उस 5 गतिको विघटन। अहिलेको चाहिँ यो संवैधानिक रूपमा भएको विघटन, यो कसैले विघटन गरेको भनेर कसैलाई यसको चाहिँ दोष लगाउनु पनि मिल्दैन। प्रधानमन्त्री ओलीले रिट निवेदकहरूले दाबी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई पुनः बिउताउने भएकोले रिट निवेदनको दाबी संविधान र लोकतन्त्रको आधारभूत मूल्य र मान्यता विपरीत रहेको जिकिर गर्नुभएको छ। तर ओलीको यो तर्कलाई संविधानका जानकारहरूले गलत भनेका छन्। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रधानमन्त्री ओलीले पहिलो पटक संसद विघटन गर्दा पनि आफू संविधानभन्दा माथि रहेको आशय हुने खालको जवाफ दिएको आरोप लगाउनु भएको छ। सर्वोच्चलाई दिएको जवाफमा गरिएका दाबी पनि पराजित मानसिकताको उपज भएको श्रेष्ठ बताउनुहुन्छ। त यस्तो छ, अहिले पनि उहाँले लिखित जवाब लगाउने बेलामा जुन पुस 5 गते विघटन गर्दा जुन मनस्थितिमा उहाँ हुनुहुन्थ्यो होइन, राष्ट्रपतिलाई प्रयोग गरेर आएर राष्ट्रपतिले यसरी प्रयोग हुनुभएको छ। वास्तवमा चाहिँ प्रधानमन्त्रीले जे गर्यो, जे भन्यो, जे गर्यो, जति बेला लग्यो फेरि बेला पनि छ हेर्नुहोस्, त्यो गरिदिने गरेको छ हेर्नुहोस्, वास्तवमा दुरुपयोग भएको छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीको तर्क अहिले राष्ट्रपतिले पनि आफूलाई एकदम 47 सालको संविधानमा राजालाई भन्दा बढी अधिकार, म प्रधानमन्त्री नै बनाउन सक्ने अधिकार मसँग छ भन्ने आस्तो गरेर जुन एउटा चाहिँ जवाब दिनुभएको छ त्यो गलत छ। त्यसैले 76 को 5 त्यहाँ त्यो एउटा यस्तो परिकल्पना गर्यो संविधान बनाउने बेलामा भने राजनीतिक दल, संसदीय दल र राजनीतिक दलका नेताहरू, संसदीय दलका नेताहरूले चाहिँ वास्तवमा गलत गर्न सक्छन्। उनीहरूलाई मात्र विश्वास गर्न सकिने स्थिति छैन। त्यसैले चाहिँ उनीहरूले चाहिँ के छ भन्दाखेरि आफू असफल हुने तर मैदान खाली नगर्ने। अहिले भनौँ न प्रधानमन्त्रीज्यूले चाहिँ एकदम मैले सरकार चलाउँदिनँ होइन, यस्तो मैले विश्वासको मत प्राप्त गर्न सक्ने स्थिति छैन भने पत्रकार सम्मेलन गर्ने अनि सिफारिस पनि गर्ने। त्यसको 1 घण्टापछि फेरि दौडेर मसँग त 153 जनाको समर्थन छ भनेर चाहिँ फेरि प्रधानमन्त्रीमा दाबी गर्ने। उहाँको त त्यो त 76-2 बमोजिमको दाबी हो क्या। उहाँले 76-2 बमोजिमको दाबी गर्नुभयो। अब राष्ट्रपतिले 76-5 बमोजिमको कल गर्नुभएको छ भनेपछि 76-5 बमोजिम प्रतिसभाका सदस्यहरूको हस्ताक्षर सहितको दाबी कसको छ? त्यो चाहिँ वास्तवमा चाहिँ उपयुक्त दाबी हो। अधिवक्ताहरूले संसदलाई व्यवस्थित र सुरक्षित राख्नुको लागि संविधानमा 76(5) को व्यवस्था गरिएको बताउँदै आएका छन्। दलीय व्यवस्थामा निर्दलीय सांसद, स्वतन्त्र सांसदको परिकल्पना गरिएकाले पनि उपधारा 5 मा सांसदलाई स्वतन्त्र छोडिएको तर्क कानुनविदहरूले गर्ने गरेका छन्। सरकार बनाउन सक्ने सम्भावना भएसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन भनेपछि नयाँ संविधान बनाउँदा त्यसलाई लिपिबद्ध धारा 76 को उपधारा 5 बमोजिम लिपिबद्ध गरिएको स्वयं ओली पक्षका नेता तथा कानुनविदहरूले गर्ने गरेका थिए। तर अहिले ओलीले त्यस विपरीत कदम चालेपछि राजनैतिक स्वार्थका आधारमा संविधानको व्याख्या हुन थालेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले पार्टीको वैधानिकता दाबी गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ।
यादव पक्षका जसपा नेताहरूले आयोगमा पुगेर आफूसँग बहुमत कार्यकारिणी सदस्य रहेको भन्दै 30 जना सदस्यको हस्ताक्षरसहित आधिकारिकताका लागि निवेदन दिएका हुन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 सम्बन्धी विवाद भएको भन्दै 44 अनुसार निरूपणका लागि निवेदन दिइएको जसपा नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। पार्टीलाई कानून बमोजिम बहुमतका आधारमा सञ्चालनका लागि आधिकारिकता विवाद टुङ्ग्याउनु परेको निवेदनमा उल्लेख गरिएको उहाँले बताउनुभयो। निर्वाचन आयोगको निर्णयलाई सम्मान गर्दै हामीले उहाँले जे कुरा सङ्केत गर्नुभयो नि त्यसैको आधारमा विवाद निरूपणकै दफाबाट जानु उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको हिजो मात्रै बसेको बैठकले यसलाई चाहिँ फैसला गर्यो। हिजो हामी चाहिँ 50 मध्ये 30 जना सशरीर उपस्थित थियौँ हैन। हिजोको बैठकबाट हामीले चाहिँ निर्वाचन आयोगले जे कुराहरू हामीलाई दिएको छ त्यसैलाई चाहिँ हामीले सम्मान गर्दै आज नै हामीले यो छिटोभन्दा छिटो विवाद निरूपण होस् भन्दै आज चाहिँ यहाँ निवेदन दर्ता गरायो। आफूहरूको बैठकमा 60% बढी सदस्यहरू रहेको र आफूहरूले गरेको निर्णय नै आधिकारिक भएको जानकारी पनि आयोगमा गराइएको उहाँले जानकारी दिनुभयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू पनि निर्वाचन आयोग पुगेका छन्। माओवादी छोडेर एमाले बनेका नेता र माओवादीकै नेताहरू शुक्रबार छुट्टा छुट्टै निर्वाचन आयोग पुगेका हुन्। माओवादी पृष्ठभूमिका एमाले नेताहरूले निर्वाचन आयोग पुगेर आसन्न निर्वाचनबारे आयोग पदाधिकारीसँग छलफल गरे लगत्तै माओवादी नेताहरू निर्वाचन आयोग पुगेका हुन्। माओवादी नेताहरूले स्थानीय तहमा आफ्नो पार्टी छोडेकाहरूलाई दल त्याग गरेको सूचना प्रकाशित गर्न आयोगलाई ध्यानाकर्षण गराउन आयोग गएका हुन् भने एमाले नेताहरू आगामी निर्वाचनका सम्बन्धमा आयोग पुगेका हुन्। माओवादी छोडेर एमाले बनेका पूर्व मन्त्री समेत रहेका टोपबहादुर रायमाझी र प्रभु शाह आयोग पुगेर आयोग पदाधिकारीसँग छलफल गरेका हुन्। उनीहरू आयोगबाट निस्के लगत्तै माओवादी केन्द्रका नेता लीलामणि पोखरेल र दिननाथ शर्मा लगायतको टोली पनि निर्वाचन आयोग पुगेर आयोग पदाधिकारीसँग छलफल गरेका छन्। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीपछि स्थानीय प्रशासनले स्थानीयको दीर्घकालीन र अल्पकालीन व्यवस्थापनको तयारी सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले पीडितहरूलाई अन्य स्थानमा स्थानान्तरण गर्ने, घरहरू सामान्य मर्मत वा पूर्ण रूपमा निर्माण गर्ने लगायतका दीर्घकालीन र अल्पकालीन व्यवस्थापनको तयारी सुरु गरेको जनाएको हो। बाढीका कारण मेलम्चीका 600 जना र हेलम्बुका 300 जना प्रभावितको व्यवस्थापन गर्नुपर्ने देखिएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो। उहाँले सम्बन्धित गाउँपालिका र नगरपालिकासँग समन्वय गरेर क्षतिको थप विवरण सङ्कलन गरिने बताउनुभयो। उहाँले पीडितहरूलाई अहिले एक विद्यालयमा राखिएको र खाद्यान्न लगायतका सम्पूर्ण व्यवस्थापन स्थानीय तहले गरेको उल्लेख गर्नुभयो। बाढीका कारण 3 जना मृतकको पहिचान खुलेको, 84 जनालाई उद्धार गरिएको र घाइतेमध्ये 2 जना मात्र डिस्चार्ज हुन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै बाढीका कारण 20 जना सम्पर्क बाहिर रहेकाले खोजी कार्य जारी रहेको उहाँको भनाइ छ। मृतकहरू 3 जनाको पहिचान खुलिसकेको अवस्था छ। 3 जनामा 2 जना चिनिया नागरिक र 1 जना भारतीय नागरिक रहेको अहिलेसम्म पुष्टि भएको अवस्था हो। त्यस्तै गरेर हामीले विभिन्न माध्यमहरूद्वारा नेपाली सेनाले 84 जनालाई उद्धार गरिसकेको अवस्था छ। हामीकोमा घाइते रहनुभएकाहरूमध्ये अब 2 जना मात्रै डिस्चार्ज हुन बाँकी हुनुहुन्छ। अरू घाइतेहरू उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ भने हाल पनि 20 जना व्यक्तिहरू सम्पर्कमा नरही बेपत्ता भएको अवस्था छ। प्रमुख जिल्ला अधिकारी पोखरेलले जिल्लाका अन्य स्थानमा पनि क्षति भएको जानकारी आएको बताउनुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस दोस्रो कार्यकालका लागि पुनः चयन भएका छन्।
एन्टोनियो गुटेरेस दोस्रो 5 वर्ष कार्यकालका लागि सर्वसम्मत निर्वाचित भएका हुन्। 193 सदस्यीय राष्ट्रसङ्घको महासभामा उनलाई पुनः महासचिव बनाउनेमा कसैको पनि विमति नदेखिएपछि उनी पुनः निर्वाचित भएका हुन्। 72 वर्षीय एन्टोनियो पोर्चुगलका नागरिक हुन्। आफ्नो छनौटपछि उनी निकै नम्र र उत्साहित देखिएका थिए। दोस्रो कार्यकालमा आफू विश्वमा फैलिरहेको जलवायु परिवर्तन, महामारी, गरिबी र असमानता हटाउन केन्द्रित हुने बताए। गुटेरेसले पदको शपथ लिएपछि महासभालाई सम्बोधन गरेका थिए। त्यसक्रममा उनले ठूला र साना राष्ट्रहरू बीचको पुल निर्माण गर्ने र विश्वास निर्माणमा निरन्तर संलग्न हुने प्रतिबद्धता जनाएका थिए। अब खेलकुदका खबर। सोह्रौं संस्करणको युरोकप फुटबलमा इङ्ल्यान्डले स्कटल्यान्डसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। वेम्बली स्टेडियममा गैराती भएको खेलमा इङ्ल्यान्डले स्कटल्यान्डसँग गोलरहित बराबरी खेलेको हो। खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्, जसका कारण खेल बराबरीमा सकिएको हो। पहिलो हाफको 12औं मिनेटमा इङ्ल्यान्डका जोन स्टोन्सको हेडर बल पोस्टमा लागेर फर्किएको थियो। बराबरीसँगै समूह डी को इङ्ल्यान्डले 2 खेलमा 4 अङ्क जोडेको छ। इङ्ल्यान्ड समूहको दोस्रो स्थानमा रहेको छ। पहिलो खेलमा इङ्ल्यान्डले क्रोएसियालाई 1-0 गोल अन्तरले हराएको थियो। स्कटल्यान्डको भने यो पहिलो अङ्क हो। स्कटल्यान्डले 2 खेलमा 1 अङ्क जोडेको छ। पुछारमा रहेको स्कटल्यान्ड पहिलो खेलमा चेक रिपब्लिकसँग 2-0 गोल अन्तरले स्तब्ध भएको थियो। क्रोएसिया र चेक रिपब्लिकले युरोकप फुटबलमा बराबरी खेलेका छन्। गैराती भएको खेलमा क्रोएसिया र चेक रिपब्लिकले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता भने चेक रिपब्लिकले बनाएको थियो। 37औं मिनेटमा प्याट्रिक सिकले पेनाल्टीमा गोल गर्दै चेक रिपब्लिकलाई सुरुवाती अग्रता दिलाएका थिए। 47औं मिनेटमा इभान पेरिसिचले गोल गर्दै क्रोएसियालाई हारबाट जोगाए। उनले कर्मारिचको पासमा गोल गरेका हुन्। बराबरीसँगै समूह डीमा रहेको क्रोएसियाले 2 खेलमा 1 अङ्क जोडेको छ। क्रोएसिया तालिकाको तेस्रो स्थानमा रहेको छ। पहिलो खेलमा क्रोएसिया इङ्ल्यान्डसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। चेक रिपब्लिकले 2 खेलमा 4 अङ्क जोडेको छ। चेक रिपब्लिक शीर्ष स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति र प्रधानमन्त्रीले अदालतको अधिकार खोज्न खोजेको भन्दै सर्वत्र आलोचना। संसद विघटन र प्रधानमन्त्री नियुक्त प्रकरणमा गलत भूमिका खेलेको आरोप। जसपाको उपेन्द्र यादव पक्ष वैधानिकता दावी गर्दै निर्वाचन आयोगमा। माओवादी र एमालेका नेताहरू पनि छुट्टा छुट्टै उपस्थित। सिन्धुपाल्चोकमा बाढी पीडितहरूको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनको काम सुरु। मेलम्चीमा 600 र हेलम्बुमा 300 परिवारको व्यवस्थापन गर्नुपर्ने चुनौती। संयुक्त राष्ट्रसङ्घको महासचिवमा एन्टोनियो गुटेरेस पुनः दोस्रो कार्यकालका लागि चयन। द्वन्द्व, जलवायु, महामारी, गरिबी र असमानताका मुद्दामा केन्द्रित हुने प्रतिबद्धता। र युरोकप फुटबलमा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच गोलरहित बराबरी। क्रोएसिया र चेक रिपब्लिक पनि 1-1 को बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।